रुक्मङ्गद कटवाल आत्मकथा 16 दिनको लडाईँपछि पुनः जिन्दगीका अध्यायहरूमा पहिलो अध्याय छ। एक दिन घोडा चढ्छु। छोरा, ठुलो मान्छे बन्नुपर्छ, घोडा चढेर हिँड्ने हुनुपर्छ, डाकाकै किन नहोस् शानदार नै हुनुपर्छ। म 4-5 वर्षको छँदादेखि नै आमा यस्ता सपना देख्नुहुन्थ्यो र मलाई पनि यस्तै सपना देखाउने गर्नुहुन्थ्यो। बाबुको प्यारो जेठ हो, आमाको कान्छो भन्ने सुनेको थिएँ। म परे कान्छो, आमाको प्यारो। त्यही भएर हो कि म प्रति ठुलो भरोसा थियो उहाँलाई। हमेसा भनिरहनुहुन्थ्यो, कान्छो मेरो कलेजोको टुक्रा, तैँले कुलको नाम राख्नुपर्छ। कुरा छेउटुप्पो नबुझे पनि म जतिसक्दो चाँडो आमाबाट उम्किन टाउको हल्लाइदिन्थेँ। उहाँ त्यति सजिलै छोड्नेवाला कहाँ हुनुहुन्थ्यो र। मलाई अझ अगालोमा कस्दै गालामा मै खाँदै भन्नुहुन्थ्यो, मेरो कान्छो निकै भाग्यमानी छ, मरेर बाँचेको हो, यो जिम्मेवाल मुखिया नै हुन्छ। यो मरेर बाँचेको भन्ने आमाको थेगो जस्तै थियो। म त्यस्तै 2 वर्षको छँदा एउटा घटना भएको रहेछ। हाम्रो गोठमा एउटा गाई थियो। त्यसलाई सबैले बैगुनी गाई भन्दा रहेछन्। पालु काँडा जस्ता तीखा सिङ भएको, बानी बेहोरा उस्तै जब्बर। फुकाएर चलाउन लग्यो भने जुतेर अरू गाई गोरुको बिचल्ली पार्ने, आफू पनि सिङ ठोक्काएर रगत पिच्छे भएर फर्कने। गाउँका सबै हैरान रहेछन्। त्यसबेला मेरो छेवार भइसकेको थिएन रे, भर्खरै टुकटुकु हिँड्न मात्र जानेको। खेल्दै खेल्दै म त त्यही गाईको किलामा पुगेछु। बेलुकी आमाको कामबाट फर्कँदा मलाई घर पिँढी कतै नदेखेपछि खुब अतालिनु भएछ। कोठेबारीको पाटातिर पनि खोज्नु भएछ। दिदी र दाईहरूले पनि खोजेछन्। धन्न एकजनाले म गोठतिर छिरेको देखेको रहेछ। त्यो थाहा पाउने बित्तिकै आमाको सातो गएछ। म बाँचेको छु भन्ने एक रौँ पनि आश बाँकी रहेनछ रे। गाईले छिया पारेर मारिसक्यो होला भन्ठान्नु भएछ। उहाँ हस्याङ फस्याङ गर्दै गोठभित्र छिर्दा म त्यही गाईको सामुन्ने लडीपुडी गरेर खेलिरहेको थिएँ रे। सबैले बैगुनी भनेर दुधकारेको गाईले मलाई चाहिँ आफ्नो बाछा जस्तै माया गरेर चाटिरहेको थियो रे। यही घटनापछि आमा मलाई सधैँ मरेर बाँचेको भन्नुहुन्थ्यो। म बिफरबाट पनि बाँचेको थिएँ। आमाको कुरा सुनेर म दङ्ग पर्थेँ। म भाग्यमानी नै छु कि भन्ने लाग्थ्यो। पूर्व 3 नम्बर तलुवा धारापानीको निसङ्खे हो मेरो जन्मथलो, अहिले ओखलढुङ्गा जिल्ला। म 2005 सालमा जन्मेको रे। मङ्सिर 26 गते आएपछि आमा औला बाँच्दै मेरो उमेर गन्ती गर्नुहुन्थ्यो। हाम्रो पुस्तैनी पेसा नै पल्टनको जागिर हो। बुबा बाजे, कुप्रो बाजे, बराजु सबै फौजमा। मभन्दा माथिल्ला 9 पुस्ताले आफ्नो जवानी र रगत पसिना नेपाली सेनामै साँचेका रहेछन्। बुबा खड्गाध्वज हलदार, हजुरबुबा धर्मध्वज लप्टन, कुप्रो हजुरबुबा सोभितमान जमदार, पृथ्वीनारायण शाहको नेपाल एकीकरण अभियानमा शहादत प्राप्त गर्नुभएका देवराज कटवाल हाम्रा पुर्खा। पृथ्वीनारायणले नेपाल काठमाडौँ हमला गर्नुअघि देवराजलाई चियो गर्न पठाएका रहेछन्। उहाँको फौज चन्द्रगिरीमै लुकेर बसेछ। चियो गर्न आउनुभएका देवराज पक्राउ पर्नुभएछ। मल्ल राजाहरूले उहाँहरूलाई शोभा भगवतीमा लगेर काटेछन्। देवराजसँगै एकजना पौडेल थरका सिपाही पनि थिए। उनी भाग्न सफल भए रे। यस घटनापछि पृथ्वीनारायण शाहले देवराजका सन्ततिलाई आफू नजिक राख्न थालेको भनाइ हाम्रो खलकमा सर्दै आएको छ। पृथ्वीनारायणले नेपाल एकीकरणका क्रममा जुन राज्य जिते, त्यहाँको किल्ला र कोटको जिम्मा हाम्रो पुर्खाले पाउँदै गएको कहावत छ। राजाको नुनको सोझो गर्दै देशप्रति इमान्दार भएकाले हतियारको जिम्मा दिएको होला। त्यो समय कोटको रक्षा गर्नेलाई कोतवाल भनिन्थ्यो। नेपाल जोड्न हिँडेका राजाको विश्वास जितेको हाम्रो पुर्खाले फुरुङ्ग पारेर आफ्नो थर नै कोतवाल लेख्न थालेछ। त्यही कोतवाल
अब वंश भएर कटवाल हुँदै कटवाल भएको हो, जुन हाम्रो अहिलेको थर हो। राज्य विस्तारकै क्रममा हाम्रा पुर्खा गोर्खाबाट पूर्व लगेर ओखलढुङ्गाको च्यानम हुँदै निसङ्ख्य आइपुगेका हुन्। राजाको सिन्दुर भन्दै फौजमा टाँसिरहे पनि हाम्रा पुर्खाको कहिल्यै उन्नति भएको देखिँदैन। बरु उनीहरूको करियर पुस्तै पिच्छे ओह्रालो लागिरह्यो। जिजु बाजेभन्दा बाजेको उन्नति भयो, बाजेभन्दा बुबाले सानो पदमा चित्त बुझाउनु पर्यो। हलदारले पनि चाँद टोरा लगाउन पाउने बेला बुबाको पद सानो भने होइन। बुबाको पालासम्म आइपुग्दा हाम्रो आर्थिक अवस्था पद जस्तै ओह्रालो झरेछ। जागिरमा फुली मात्र गर्दै गएन, घर खेतबारी सुन भाँडाकुँडा र वस्तुभाउ पनि टाँसिँदै गएछन्। बुबा धेरै वर्ष जागिरमा टिक्नु भएन। जागिर छुटेपछि उहाँलाई परिवार पाल्नै हम्मे परेछ। तेरो पाउलाई हक्की बानीले खायो। आमा पिरोली रहनुहुन्थ्यो। आमाले सुनाए अनुसार बाजेको पहुँचले कलिलै उमेरमा बुबा हलदार भइसक्नु भएको थियो रे। नियुक्ति पाएपछि जर्नल कहाँ दाम राख्न जानुपर्ने रहेछ। बुबा सक्कली ढाकाको दौरा सुरुवालमा सजिएर जर्नलको दरबार पुग्नु भएछ। दाम चढाएर जदौ मुद्रामै बसिरहेका बेला ती जर्नलले बुबालाई शिरदेखि पाउसम्म एक टकले हेरेछन्। पछि हजुरबुबा चाकरीमा जाँदा पो हप्काउँदै भनेछन्, ए लप्टन, तेरो छोरा खुब थाटिएर आएको थियो। त्यसलाई रैती भएर हाम्रो देखासिकी नगर भन्नु। हस् सरकार, हजुरबुबा जदौ गरेर सरक्क फर्किनु भएछ। मैले राणा सरकारलाई रिझाएर हलदार बनाइदिएँ। घर पुगेपछि हजुरबुबाले बुबालाई हप्काउँदै भन्नुभएछ, उतौलो भइस् भने दुःख पाउलस्। एक दिन कुनै जर्नलको चौतारा अहिले सिन्धुपाल्चोकको जिल्ला सदरमुकाम दौराहामा बुबा पनि पढ्नुभएछ। त्यति बेला रोलवाला राणा मात्र जर्नल हुन्थे। उनीहरू 8 पहरिया लिएर हिँड्थे। भरमाडमा रानी साहेब जर्नल नि सँगै थिइन्। उनको रौ आफू चर्को थियो रे। रोलवाला जर्नलकी श्रीमतीको चमक दमक चान्चुने हुने कुरो भएन। फौजले रानी साहेबको कमारो जस्तै सेवामा लाग्नु पर्थ्यो रे। बुबाको कमान्डमा रहेका सिपाही र पिपा पनि आजकाली खट्नु परेछ। अति भएपछि उहाँको धैर्यको बाँध टुटेछ। प्रतिवाद गर्दै भन्नुभएछ, यिनीहरू राजाको सिन्दुर लाएर भर्ती भएका हुन्, हजुरको चाकरी गर्न होइन। यसरी मनपरी गर्नु मानसिब नहोला। रानी साहेबसँग मुखामुख लागेपछिको परिणाम के होला? मारेर फालिदिए भयो, जेल हाले भयो, पजनी गरेर डाँडो कटाइदिए भयो। धन्न ती रानी दयालु रहेछिन्। बुबाको जागिर मात्र गयो, सर्वस्मरण भयो। स्वास्नी छोराछोरी होलान्। जर्नलले निगाह गर्दै भनेछन्, तेरो प्राण बक्सै भयो। त्यतिन्जेल हाम्रो काठमाडौँमा घरबास थियो रे। असन बहालमा हजुरबुबाले बनाउनु भएको सबै श्री सम्पत्तिमा सरकार लागेपछि बुबा पहाड फर्किनु भयो। मलाई उहाँको धमिलो धमिलो सम्झना आउँछ। उहाँ गाउँलेको लेखापढी गर्नुहुन्थ्यो। चिठी पत्र तमसुक र अरू कागज लेखाउन आएका गाउँलेले हाम्रो पिँढी भरिएको हुन्थ्यो। लेखापढी गरे बापत बुबा गाउँलेसँग केही लिन मान्नुहुन्थेन। तैपनि माया गरेर आफ्नो गच्छे अनुसार दुध दही घिउ सागपात र तरकारी ल्याइदिन्थे। फर्सी लौका घिरौँला चिचिन्डो कुविन्डो बोकेर आउनेहरूसँग मलाई झोक चल्थ्यो। आमाले यी लहरे तरकारी काटकुट गरेको देख्यो कि मलाई बाहुन्न छुट्थ्यो। मलाई नरुच्ने यी तरकारी सकभर भान्सामै नछिरोस् भन्ने म चाहन्थेँ। मैले चाहेर मात्र कहाँ हुन्छ। जुन दिन जे कोसेली आयो भान्सामा त्यही तरकारी पाक्थ्यो। दिदी दाई सबै कपाकप खान्थे। म मुख बिगारेर बस्थेँ रे।
तँलाई मन नपरे पनि साग टार्नै पर्यो कान्छो। मैले एक पिठको तरकारी मुखमा नहालेपछि कपाल सुमसुम्याउँदै आमा भन्नुहुन्थ्यो। मलाई यी लहरे तरकारी कतिसम्म मन पर्थेन भने बारीमा झुलिरहेका लहरा पतेला एक दुईचोटि हँसियाले छपक्कै काटिदिएको छु। मेरो यो बिठ्याई आमा भाउजूहरूले कहिल्यै चाल पाउनु भएन। हत्तेरी फर्सी गिरौलाका जरा जति खुम्ले किराले खाइहाल्छ, आमा भुनभुनिनुहुन्थ्यो। अब यत्रा जहानको मुखमा केले मार लगाउने? उता आमा छटपटिनुहुन्थ्यो। यता म आफूलाई मन नपरेको चिज जरैदेखि नाश गर्न सकेकोमा गर्वित हुन्थे। खाने मामिलामा म सानैदेखि सोखिन हो। घरमा छ छैन थाहा छैन, मलाई अचार नभई नहुने। त्यसमा पनि सिरौटामा पिसेर बनाएको गोलभेडाको अचार भनेपछि हुरुक्कै पोल्न नभ्याए काँचै पनि चल्ने। मेरो यही बानी देखेर ओल्लो पल्लो घरका बुढी आमाहरू भन्ने गर्नुहुन्थ्यो, बालकैदेखि स्वादे जिब्रो छ, कान्छो भाग्यमानी होला जस्तो छ। बुबाको जिउ छन्जेल खाने लगाउने सुर्ता भएन। भान्सामा मिठो नमिठो पाकेकै हुन्थ्यो। हिउँद बर्ख एक सरो लुगा फेर्न गाह्रो थिएन। चाडपर्व अरू गाउँले सहर नै मानिन्थ्यो। दसैँ, माघे सङ्क्रान्ति, चैते दसैँ र साउने सङ्क्रान्तिमा खसी बोकाहरूको मासु टुटेन। म 6 वर्ष नपुग्दै बुबा स्वर्ग हुनुभयो। हामी 5 जना केटाकेटी थियौँ, वर्षौटे जस्ता। बुबा बित्नु भएपछि घर व्यवहारको भार आमाको थाप्लामा पर्यो। बेचारी आमा पेटभरि रुन पनि पाउनु भएन। परेलीका आँसु ननिख्रिँदै घर व्यवहारको खटन परिहाल्यो। सम्पन्न परिवारमा हुर्के बढेकी मेरी आमाको जीवनमा निष्ठुरी दैवले वज्र हाने जस्तो भयो। पूर्व 3 नम्बर ऐसेलु खड्कामा अर्को प्रशासनिक केन्द्र थियो। ओखलढुङ्गाको छोटी अड्डा मेरो मामला घर त्यही हो। अहिले खोटाङ जिल्लामा पर्छ। मामलाका हजुरबुबा खेतीवाला हुनुहुन्थ्यो। मेरा मामाहरू राणाकालका खरदार थिए। जागिरबाट राम्रो बन्दोबस्त गरेको भनी कहलिएका। बुबा ऐसेलु खड्कामा जागिरे हुँदा उनीहरूको भागी प्रेम विवाह भएको रहेछ। नेवारकी छोरी छेत्रीसँग पहिला गएर नाक काटी मावाली खलकले आमालाई त्यागे जस्तै थियो। मुखै नहेर्ने कसम खाएका थिए रे। कति वर्षसम्म त माइतमा भित्र्याएनछन्। बुबा नहुँदा माइती गएर मनको बह बिसाउन धरि पाउनु भएन आमाले। एक्लै पछारिनुहुन्थ्यो, एक्लै सम्हालिनुहुन्थ्यो। आँसुले सिरानी भिजेको हुन्थ्यो। त्यही हाम्रो बाल्यकाललाई दुःखबाट ओभानो राख्न हर पल ओत हाल्नु भयो। सरकारले लगेर त्यस्तो दिन आयो। आमा भन्नुहुन्थ्यो, मेहनत गरिस् भने दिन फिर्छ कान्छो। त्यति बेला दाइहरू हुर्किसकेका थिए। उनीहरूको पढाइमा फिटिक्कै ध्यान थिएन। मैले 2 अक्षर चिनोस् भन्ने आमाको कामना थियो। ज्योतिषीले रुक्माङ्गतले नाम राख्छ, सबैले चिन्ने हुन्छ भनेका छन्। आमा फुरुङ्ग पर्नुहुन्थ्यो। कान्छो, तेरो त ग्रह गोचर पनि राम्रो छ रे। ठुलो मान्छे हुनुपर्छ बाबै। ज्योतिषी आमालाई फुर्काइदिन्थे, आमा मलाई। आमाको दिन रातको जपनाले मेरो मनमा पनि ठुलो मान्छे हुने लालसा जागेको थियो। मैले आफू वरिपरि सुबेदार, लप्तन, कप्तान, मुखिया, डिट्ठा, खरदारलाई नै ठुलो देखेको थिएँ। उनीहरू जस्तै हुन पर्नुपर्छ भन्ने चेत पलाएको थियो। त्यति बेलासम्म गुरुकुलको अवशेष बाँकी थियो। अन्न र खर्च बेसाएर औपचारिक स्कुल जाने हैसियत नभएकाले म गुरु कहाँ पढ्न थालेँ। मलाई गुरुको नाम हेक्का छैन। सबैले पोखरेल गुरु भन्थे। म ठुला केटाकेटीहरूको पछि
लागेर झन्डै झन्डै 1 घन्टा हिँडेर पोखरेल गुरु कहाँ पुग्थेँ। रित्तो कटेरो जस्तो कक्षा कोठा थियो। हामी गुरुलाई ढोगेर गच्छे अनुसार चामल दाल तिउनको भेटी चढाउँथ्यौँ। विद्यार्थीको स्वैच्छिक दानमा गुरुले चित्त सानो पार्नु भएको मलाई हेक्का छैन। हामी बाँसको पट्यास फराकिलो पारेर भुइँमा ओछ्याउँथ्यौँ। माटो छर्थ्यौँ। त्यसमाथि सिन्कोले कर्याङ मर्याङ अक्षर कोर्थ्यौँ। क ख ग घ। ढ्याङ्ग्रो भोरी लेखेपछि माटो सम्याउँथ्यौँ अनि फेरि लेख्थ्यौँ न च छ ज। गुरुकै निगरानीमा बाँसको पट्यासमा सिन्कोले लेखेर मैले अक्षर चिनी। अलि हुने खानेका केटाकेटी काठको धुलौटो र पाटी बोकेर आउँथे। सिमलोट बोक्ने त औँलामै गर्न सकिन्थ्यो। पछि काठमाडौँबाट थिरप्रसाद कोइराला गुरु आउनुभयो। पोखरेल गुरु जस्तै उहाँको पनि औपचारिक पाठ्यक्रम थिएन। दुनोट रामायण महाभारत चण्डी व्याकरण अमरकोश कैमुदी आदि घोकाउनुहुन्थ्यो। त्यसबारे रामायण महाभारतका श्लोक भेट्टाउन र भपाई तमसुक लेख्न जान्ने भए विद्वानमै कहलिन्थ्यो। मलाई श्लोक र स्वस्तानी कथा खुब मन पर्थ्यो। दुई हिउँदमै स्वस्तानी बन्न सिकेँ। कथा सुन्न गाउँभरिका मानिस घरमा जम्मा हुन्थे। लय हालेर स्वस्तानी रामायण महाभारत पढ्दा आमा गदगद हुनुहुन्थ्यो। बालाखामै श्लोक भनेको र कथा हालेको देखेर सबै छक्क पर्थे। श्लोक हाल्ने खुबी देखेरै छोरी दिनेहरू थुप्रै थिए। 7 वर्षकै के स्वास्नी भिडाइदिनु, 7 वर्षमै के स्वास्नी भिडाइदिनु, छोरी दिन आउनेहरूलाई आमा सम्झाइ बुझाइ फर्काइदिनुहुन्थ्यो। आमाको प्यारो म केटाकेटीमै निसङ्केको सेलिब्रेटी भइसकेको थिएँ। मलाई लेखपढको टक बसेको थियो। धेरै विद्यार्थीको भने पहिलो प्राथमिकता खेतीपाती र वस्तुभाउ हुन्थ्यो। खेतीपातीका बेला विद्यार्थी हुन्थेनन्। हिउँदमा 40-50 जनासम्म पुग्थ्यौँ। मलाई पनि कहिलेकाहीँ पढाइ छोडेर गोठालो जाने दबाब पर्थ्यो। आमाले त कहिल्यै भन्नु भएन, दाजुहरू भने उर्दी नै लगाउनुहुन्थ्यो। म पढ्न जान्छु, गोठालो जान्न, म रोइ कराइ गर्थेँ। दाजुहरूको ढिपी सामु मेरो कुरा कसले सुन्ने? गोठालो जानै पर्थ्यो। म घरबाट बाख्रा धपाउँदै निस्कन्थेँ। अलि पर पुगेपछि बाख्रालाई चर्न छाडेर पाठशालातिर लाग्थेँ। यसरी धेरैचोटि गोठालो कर्म छलेर पढ्न गएको छु। 2013 वैशाखको त्यो दिन पनि अघि पछि जस्तै पढेर फर्कँदा बाख्रा लिएर घर जाने सुर थियो। दाजुहरू खुसी हुने, पढ्न पनि पाइने। मेरो आफ्नै तरकिब। वैशाखको रुखो बेला हरियो परियो भेटाउनै गाह्रो। म गुरुको कटेरोतिर लागेपछि बाख्रा छिमेकीको मकै बारीमा पसेछ। मकैको टुसा भर्खरै पलाएको थियो। बाख्रालाई भतेर जस्तै भइहाल्यो। 2 पाटा मकै सुहा पारिदिएछ। गाउँमा रडाको मचियो। बाख्राले खाएको बोट बिरुवा फेरि पलाउँदैन रे। नासिए जति मकैको मोल हामीले तिर्नु पर्ने भएछ। म हस्याङ फस्याङ गर्दै घर पुगेँ। आँगन छेउ परेवालाई पानी खाना बनाएको ढुँड थियो। दुईतिर बाँसको थाम बनाएर तेर्साएको। दाजुहरूले मलाई त्यही ढुँडमा झुन्ड्याए। उँधो-मुन्टो पारेर त्यसपछि लौराले पिठ्युमा कुटे, गोरु कुटे जस्तो। जिउभरि सुम्लाको डाम बस्यो। तँलाई वस्तु अलपत्र छोडेर पढ्न जानुपर्ने, आजदेखि पढाइ सढाइ बन्द।
दाजुहरूले यस्तै यस्तै फतफताउँदै मेरो पिठ्यौँमा लौरा बजारिरहनुभयो। म भने टसमस भइन। हरेकचोटि लौरा बजारिँदा मेरो मुखबाट निस्किन्थ्यो, पढ्छु पढ्छु पढ्छु। मैले कापी देखेकै थिइनँ। 2 वर्ष पाटीमा लेखेपछि कागजमा लेख्ने रहर जाग्थ्यो। आमा, दाजु र आफन्तसँग रोइ कराई गरेर नेपाली कागज किनी मगाएँ। कागजमा लेख्न पाउँदा संसारै जिते जस्तो भयो। म टुकीको ध्वाँसो टिनमा जमाउँथेँ। त्यसमा पानी मिसाएपछि मसी तयार हुन्थ्यो। लेकमा पाइने मालिङ्गोको कलम बनाएर ध्वाँसोको मसीमा चोप्दै लेखिन्थ्यो। मेरो पढ्ने जाँगर देखेर कोइराला गुरु भन्नुहुन्थ्यो, नेपाल, काठमाडौँमा पढ्न पठाउन पाए यसले धेरै राम्रो गर्न सक्थ्यो। उहाँ आफै पनि काठमाडौँबाट संस्कृत पढेर आएको भनी कहलिनु भएको थियो। आमा उहाँको प्रेरणाबाट हैसिनुभयो। काठमाडौँ त होइन, सदरमुकाम पठाउन तयार हुनुभयो। ओखलढुङ्गा गोसरामा राइटर हुनुहुन्थ्यो। भूपेन्द्र दाई इन्डियन आर्मी भएर फर्किनु भएको। गाउँकै सबभन्दा जान्ने बुझ्ने। सदरमुकामबाट कहिलेकाहीँ घर आएका बेला हामीलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो। ABCD। मेरो पढ्ने रहर देखेर पनि उहाँ कायल हुनुहुन्थ्यो। आमाले उनी भूपेन्द्र दाईलाई मेरो रेखदेखको निम्ति राजी गराउनुभयो। हिउँदको समय थियो। खेतबारीमा कामको चाप थिएन। आमाले एउटा थोत्रो झोलामा एक सरो लुगा खोजिदिनुभयो अनि गहभरि आँसु पारेर आशिक दिँदै बिदा गर्नुभयो। म थोत्रो झोला भिरेर भूपेन्द्र दाईको पछि पछि अन्जान भविष्यको बाटोमा डोरिएँ। सदरमुकाम झरेपछि त फुक्ला फाल भइहालेँ। न खेतीपाती न गोठालो, खाली किताब पढेको पढेँ। दाईले अङ्ग्रेजी पनि सिकाउन थाल्नुभयो। मैले छोटै समयमा अङ्ग्रेजी अक्षर लेख्न सिकेँ, पढ्न पनि जानेँ। आफ्नो गाउँको डाँडो नकाटेको मेरो निम्ति ओखलढुङ्गा बजार पुग्नु भनेको कुवाको भ्यागुतो देश दर्शनमा निस्कनु जस्तै थियो। म कि किताबमा भुल्थेँ कि बजार डुल्थेँ। मैले अन्धकार रातलाई झलमल्ल उज्यालो पार्ने टर्च लाइट देखेको थिएँ। पहिलोचोटि टर्च बोकेर हिँड्दा यस्तो लाग्थ्यो मानव म जुन हातमा बोकेर हिँडिरहेको छु। कति बेला रात पर्ला र टर्चले उज्यालो पार्दै हिँडौँला भनेर कुरिबस्थेँ। लालसामा बिना सिती रात घरबाट निस्केको छु धेरै पटक। त्योभन्दा बढ्ता खुसी भएँ। फाउन्टेन पेनले सरसर लेख्न पाउँदा गाउँबाट कपडा बोकेर लगेको थोत्रो झोलामा कापी, किताब, टर्च र फाउन्टेन पेन बोकेर हिँड्दा मलाई राम राज्य नै जिते जस्तो भएको थियो। ठुलै विद्वान ठानेको थिएँ आफूले आफूलाई। कहिलेकाहीँ रातको पर्खाइमा धैर्य सम्हाल्न सक्थिनँ। म झ्याल ढोका थुन्थेँ। कोठा पुरै अँध्यारो भएपछि सिरक डस्नले वरिपरि ढाकेर खाटमुनि छिर्थेँ। औँसीको रात जस्तै निष्पष्ट अन्धकार हुन्थ्यो। टर्च निकालेर झलमल्ल बाल्थेँ, निभाउँथेँ, फेरि बाल्थेँ। यो अँध्यारो उज्यालोको खेल मलाई निकै रोचक लाग्थ्यो। मेरो बाल मस्तिष्कले कल्पना गर्थ्यो मान्छेको जिन्दगी यस्तै सजिलो भइदिए कस्तो हुन्थ्यो। चाहिएका बेला झलमल्ल बालियो, नचाहिँदा निभायो। पहिलोचोटि गाउँबाट बाहिर निस्केकाले होला मलाई एक सातामै घर र आमाको न्यास्रो लागेको थियो। म सोच्थेँ टर्च जस्तै फ्याट्ट अन गर्दा सदरमुकाम आइपुग्ने, अफ गर्दा गाउँ पुगिने भए कम्ता रमाइलो हुन्थेन। म आफ्नो यो न्यास्रोपन भूपेन्द्र दाईसँग बाँड्न सकिरहेको थिइनँ। मेरो हाउभाउ देखेरै उहाँले अनुमान लगाउनु भएछ क्यारे। एक दिन अचानक गाउँ जाउँ भन्नुभयो। त्यो सायद शुक्रबारको दिन थियो। घर पुग्दा म
टक्क साँझ परिसकेको थियो। टुकीको धिपधिपले झट्ट मान्छे चिनिन्थेन। आमा अगेनामा रोटी पकाइरहनु भएको थियो। मैले ढोकाबाट हेर्दा अगेनामा दन्किएको आगोको प्रकाशले आमाको मुहारमा सूर्य जस्तै तेज आएको प्रतीत हुन्थ्यो। ढोक गरे आमा, मैले निहुरिँदै भने। ए कान्छो आएछ। आगोको प्रकाशले उजेलिएको आमाको मुहार मलाई देखेर झन् चम्कियो। ओखलढुङ्गा कस्तो लाग्यो त? उहाँले सोध्नुभयो। रमाइलो, मैले भने। के रमाइलो नि? उहाँले हाँस्दै सोध्नुभयो। घर ठुल्ठुला छन्, ठुला मान्छे बस्छन्, फराकिलो बाटो, रमाइलो बजार। मैले एकै सासमा बेली बिस्तार लगाएँ। पैसा न सैसा किन रमाइलो लाग्नु नि बजार? आमा मलाई जाँचिरहनु भएको थियो। दाइहरूले कापी, टर्च, जुत्ता सबै किनिदिइसक्नुभयो। म झोला खोल्न तम्सिएँ। जुत्ता फोहोर होला भनेर झोलामै बोकेर ल्याएको थिएँ। गाउँको बाटो, जुत्ता लाउँदा फाट्ला भन्ने चिन्ता थियो मलाई। भइगयो, भोलि हेरौँला, दङ्ग पर्दै आमाले भन्नुभयो। मैले टर्च, कापी, जुत्ता पाएको खबरले आमाको मुहार झन् चम्कियो। राति सुत्ने बेला मैले घरबेटी आमैको खुब बखान गरेँ। भने मिठो खाना दिनुहुन्छ, माया गर्नुहुन्छ, पढ भन्नुहुन्छ। भोलिपल्ट मैले गाउँभरिका साथीभाइलाई भेटेँ। ओखलढुङ्गाको बखान गरेँ। उनीहरू टुवा परेर सुनिरहे। मैले झोलाका एक एक सामान देखाएँ। टर्च देखेर उनीहरू छक्क परे। बाल्ने रहर गरे। जुत्ता उन्न खोजे। म भने छुच्चो हुँदै भन्थे, हुन्न, बिग्रिन्छ। उनीहरूले हत्ते हाले। बाल सखाको ढिपी लामो समय नकार्न सकिन। एकचोटि मात्र है भन्दै टर्च लाइट अघि सारे। एकजनाले मैले सिकाए अनुसार अन गर्यो। टर्च बलेन। खै त उज्यालो। उनीहरूले मेरो कुरा नपत्याए जस्तो गरे। म पनि एकछिन अलमल्ल परेँ। आफैले अन अफ गर्दै पल्टाइ हेरेँ। बल्ल समस्या बुझेँ। उनीहरूलाई अँध्यारो गौडामा लिएर गएँ। टर्च अन गरेँ। अघि उज्यालो भएर टर्चको प्रकाश दबिएको रहेछ। अँध्यारो गौडामा झलमल्ल बलिहाल्यो। मैले गर्वले आँखा सन्काउँदै भने, देखिस् त? उनीहरूले ट्वाल्ल परेर मेरो शिरदेखि पैतालासम्म हेरे। यस्तो बत्ती त राजासित पनि छैन होला, एउटाले भन्यो। राजा महेन्द्रको सवारी हुँदैछ भन्ने हल्लाले ओखलढुङ्गा बजार छपक्कै छोपेको थियो। दाइहरू सरकारी कर्मचारी भएकाले भ्रमणको तयारी क्रममा उनीहरूलाई रात दिन फुर्सद थिएन। राजा निकै शक्तिशाली हुन्छन् भन्ने चेत मैले रामायण महाभारत सुनेर पाइसकेको थिएँ। सवारी मिति जति छोटिन्थ्यो उत्साह उति नै बढ्थ्यो। राजा ओखलढुङ्गामा एक रात बस्छन् भन्ने मैले दाइहरूबाट थाहा पाएँ। राजा आउनु 2-3 दिन अघिदेखि टुरीखेलमा लुगाको पर्खाल र लुगाकै छाना भएको घर तयार पारिएको थियो। लुगाकै घर देखेर म 3 छक्क परेँ। मामा, लुगाका कति राम्रा घर बनाएका छन् नि टुरीखेलमा। म टुरीखेलमा भइरहेको तयारीको एक एक रिपोर्ट हुर्रिँदै गएर घरबेटी आमालाई सुनाउँथेँ। बजारमा बुढापाका केटाकेटी सबै राजाकै कुरा गर्थे। हामी सरकारलाई हेर्न लालायित भएर औँला पाँच्दै भ्रमणको दिनगन्ती गरिरहेका थियौँ। राजा बस्ने ठाउँनिर कसैलाई नजिक पर्न दिएको थिएन। म परे आफ्नै सुरको हठी। मनमा नै बाचा गरेँ, जसरी पनि राजालाई हेरेरै छाड्छु।
हामी 3-4 दिनको बाटो राजालाई लिन जानुपर्ने थियो। ठुल दाजुले भन्नुभयो। ठुल दाजु बलराम ओखलढुङ्गा अदालतमा बहिदार हुनुहुन्थ्यो। भूपेन्द्र र बलराम दाई काकाका छोरा भए पनि मलाई साख्यै भाइभन्दा प्यारो गर्नुहुन्थ्यो। उहाँको कुरा सुनेर मेरा कान ठाडा भए। म पनि राजा हेर्न जान्छु, कन्सिरीका रौँ कन्कन्याउँदै मैले भने। त केटाकेटी मान्छे कहाँ मेरो पछि लाग्ने हुँदैन। उहाँले हकार्दै भन्नुभयो, ओखलढुङ्गामै हेर्न। म भित्रभित्रै मुरमुरिएर मुखले केही बोलिन। तोकिएकै दिन राजा महेन्द्रको सवारी भयो। टुडीखेल वरिपरि चिलाउनेका रुख थिए। हामी बजारभरिका केटाकेटी त्यसमा चढ्यौँ। एउटै हाँगामा 4-5 जना केटाकेटी चमेरो झैँ चुर्लुङ्ग झुन्डिएर राजाको एक झलक हेर्न कुरेर बस्यौँ। नभन्दै राजा देखिनुभयो। मलाई त भगवानकै दर्शन पाए जस्तो भयो। फोटोमा देखे जस्तो श्रीपेश थिएन। लुगामा हिरा मोती र अरू रत्न पनि जोडिएका थिएनन्। छरितो ज्यान, चम्किलो अनुहार, कालो चस्मा लगाउनु भएको थियो। गोर्खा हाट भिर्नु भएको थियो। तारे घोडामा सवार, पछि पछि सेवाका सिपाहीको लस्कार, छेउछाउमा मोटा घाटा सुकिला मुकिला र धनी मानी जस्ता देखिनेको जमात बाक्लै थियो। सबैले सरकार सरकार भनिरहेका थिए। मैले पनि रुखमा झुन्डिएरै चमेरे प्रणाम गरेँ। राजालाई एक निमेष झुलुक्क देख्न पाइए पनि मेरो धित मरेन। मलाई भेट्नै मन लाग्यो। त्यो सजिलो कुरा थिएन। उहाँलाई भेट्न चाहनेहरूले कैयौँ दिन पहिल्यैदेखि नाम लेखाएका थिए। राजाको दर्शन मिलाइदिनु पर्यो भनेर बडा हाकिम युद्धबहादुर बिष्ट कहाँ दिनका दिन मानिस धुइरिएको देखेको थिएँ। जिल्लाका ठुला बडा साहुमाजन गण्यमान्यले समेत भेट्न मुस्किल राजालाई। म भुराले भेट्नु भनेको आकाशको तारा छोपे जत्तिकै गाह्रो थियो। साथीभाइलाई आफ्नो इच्छा सुनाउँदा सबै मलाई उम्लाउँथे। तैपनि भेटेर छाड्छु भनेर कसिए। म खुरुखुरु सवारी क्याम्प वरिपरि गएँ। क्याम्प नजिक पुगेपछि झन् औडा भएर आयो। कपडाको घर सिँगार पटार गरेर महल जस्तो बनाएको थियो। ठ्याक्कै मैले रामायण महाभारतमा पढे जस्तै क्याम्प उज्यालो पार्न ठुलो मैनटोल बालिएको थियो। मैनटोलको चहकले झनै पुलकित भएँ। अब त मलाई राजासँग नभेटी नहुने भएर आयो। म बडा हाकिमका सयसहरूलाई राजा भेटाइदेऊ भनेर हत्ते हाल्न थालेँ। उनीहरू मलाई गिच्याउँदै हुन्छ हुन्छ भनिरहेका थिए, तर भेटाउने लक्षण देखाइरहेका थिएनन्। बजारका मानिस पालै पालो राजालाई भेटेर बाहिरिँदै थिए। अगाडि उभिन पाउनेको पनि धाक धुक्कु बेग्लै हुन्थ्यो। दोहोरो कुरा गर्न पाउनेको त खुट्टै भुइँमा थिएन। झमक्क रात नपरुन्जेल सयसहरूले आश देखाइरहे। अन्तिममा ल भेट्न पाइनस्, अब जा भन्दै बाटो देखाइदिए। म दुखी भएर फर्किएँ। राति दाईहरूलाई वृत्तान्त सुनाएँ। उहाँहरूले पनि तँलाई किन भेट्नु पर्यो भनेर उल्टै हप्काउनु भयो। रातभरि राजासँग भेट्ने थरीथरीका तरकिब मेरो दिमागमा खेल्न थाले। राजा एक रात मात्र ओखलढुङ्गा बसेर धनकुटासम्म पुग्ने गरी भ्रमणमा निस्केको ठुल दाजुले सुनाउनु भएको थियो। भोलिपल्ट बिहानै खाँडीको एक सरो दौरा सुरुवाल लगाएँ। दाईले किनिदिनु भएको रातो जुत्ताको तुना कसेँ। टुप्पी लामो थियो। दमाईले सिलाइदिएको कपडाको टोपी लगाएँ। चिटिक्क परेँ। गाउँबाट ल्याएको थोत्रो झोलामा कापी कलम र टर्च हालेँ। ओखलढुङ्गाबाट राजाको सवारी भइसकेको थियो। बलराम दाई सवारी टोलीसँगै हुनुहुन्थ्यो। म पछि लागेँ।
त्यो दिनको मुक्काम रुम्चटार रहेछ। रुम्चटारमा राडी पाखी बोकेका मानिसको लस्कार थियो। उनीहरूले ती राडी पाखी राजालाई चढाए। त्यो दिन त्यत्तिकै गयो। त्यसपछि मुक्काम रुवा ओखलढुङ्गा र खोटाङको सिमानामा पर्छ। त्यो ठाउँ दुधकोशीको किनार। बेलुकीसम्म राजा भेट्ने कोसिस गरिरहे, केही जोड चलेन। ओखलढुङ्गामा एकजना जोगी देखेको थिएँ। यहाँ पनि आइपुगेका रहेछन्। उनी सवारी टोलीसँगै हिँडे जस्तो लाग्यो। अघोरी बाबा रहेछन्। सिद्ध योगी ठानेर उनको मान मर्यादा गर्ने धेरै थिए। मैले बाबालाई नमस्कार गरेँ। बाबा, राजालाई भेट्न पाऊँ मैले भने। उनले आशीर्वाद दिए, टीका लगाइदिए। बलराम दाईले मेरो साखे मामा गणेश बहादुर राजभण्डारी सवारी टोलीमा हुनुहुन्छ भन्नुभएको थियो। मामाले केही मद्दत गरिहाल्नुहोला कि भन्ने आश जाग्यो। आमाले आफू खुसी विवाह गर्नुभएकाले मामला आइजाइ थिएन। उनीहरू आधा ऐसेलु खड्का र आधा सरो काठमाडौँ बस्नुहुन्थ्यो। गणेश बहादुर मामा राणाकालकै खरिदार हुनुहुन्थ्यो। चुडा विक्रम शाहका विश्वासपात्र पनि सवारीमा पर्नु भएको पछि थाहा भयो। चुडा विक्रम रानी रत्नका आफ्नै मामा रहेछन्, अर्थात् राजाका मामा ससुरा। मामा नमस्कार। बलराम दाईले गणेश बहादुर मामा सामु गएर मलाई देखाउँदै भन्नुभयो, यो रुक्मङ्गत हजुरको भान्जा। मैले नमस्कार गरेँ। मैल पोस सुरुवाल लगाएको भरभराउँदो हुनुहुन्थ्यो उहाँ। पहिलोचोटि भेटेको मामाले मलाई वास्ता पनि गर्नु भएन, बेवास्ता पनि गर्नु भएन। आए गए पो माया मोह। किन आएको उहाँले यति भन्नुभयो, यो चलाक छ। मामा राजालाई भेट्छु भनेर रोइ कराइ गरिरहेको छ। ठुल्दाजुले सिफारिस गर्नुभयो। मामाले केही जवाफ दिनु भएन। गमदारी पाराले टाउको मात्र हल्लाउनु भयो। ठुल्दाजुले दोहोऱ्याएर सिफारिस गरेपछि उहाँले भन्नुभयो, 8 वर्षको पुच्छेलाई राजासँग भेटाउनु पर्यो भनेर सिफारिस गर्न सक्दिन। मेरो इच्छा अधुरै रह्यो। राजाको टोली अघि बढ्यो। म त्यही थोत्रो झोला भिरेर पछि लागेँ। टोलीका 9-10 जना घोडामा सवार थिए। यसअघि मैले गाउँमा बडाबाले मात्र घोडा चढेको देखेको थिएँ। उहाँ गाउँका जिम्मावाल हुनुहुन्थ्यो। मेरा बुबाका सौतेनी दाजु। जग्गा जमिनको मुद्दा परेकाले हाम्रो आइजाइ थिएन। गाउँभरका मानिस केराको काइयो, दहीको ठेकी, घिउ कुडाउनी बोकेर उहाँ कहाँ चाकरी गर्न जान्थे। दसैँमा त खसी बोका डोर्याएर जाने पनि हुन्थे। बडाबा भन्दा उहाँको नाति घोडाको धेरै सान लाउँथे। ऊ मेरै दौतेरी थियो। हजुरबा नभएका बेला ऊ नै सयासलाई पछि लाएर काठीमा बस्थ्यो। हामीलाई जिस्काउँदै भन्थ्यो, मैले घोडा चढेँ, तिमीहरू धुरी चढ। तिनै बडाबा र नातिको फाइँ फुइँ देखेर मलाई घोडा चढ्न लोभ लागेर आउँथ्यो। सवारी टोलीको पछि लागेर मैले बुझेँ, आमाको सपना चान्चु नै रहेनछ। घोडा चढ्ने मान्छे साँच्चै ठुला हुँदा रहेछन्। 3 दिन एकोरो धाउँदा पनि राजासँग भेट्ने धोको अधुरै रह्यो। मनमा नै अठोट गरेँ, एक दिन घोडा अवश्य चढ्छु। राजासँग भेट। महेन्द्र सरकारलाई भेट्न ओखलढुङ्गा छाडेको 3 दिन भइसकेको थियो। तेस्रो दिनको बसाई बुइँपामा रहेछ। अघिल्ला 2 क्याम्प मैले राम्रोसँग निहालेको थिएँ। क्याम्प वरिपरि बार कसरी लगाइन्छ, मान्छेको आउजाउ कति बेला हुन्छ, मलाई सबै थाहा थियो। पहरा दिएका सिपाहीलाई छलेर कहाँनिरबाट छिर्न सकिन्छ भन्ने अनुमान गरिसकेको थिएँ। झमक्क साँझ परेको थियो। पाल वरिपरि चारैतिर सुरक्षाकर्मीले पहरा दिइरहेका थिए। पुरै क्याम्प मैन्टोलले झलमल्ल थियो। पाल बाहिर 3-4 फिट अग्लो बाँसको बार लगाएको थियो। बारभित्र करिडोर जस्तो गल्ली थियो।
करिडोरमा बारको छाया प्रष्ट देखिन्थ्यो। भित्र पहरा बसेका सिपाही बाँसको छायामा राम्ररी देखिँदैन जस्तो लाग्यो। मैले त्यही बाटो सुटुक्क भित्र छिर्ने निधो गरेँ। दर्शन भेटिसकेर एकजना बाहिर निस्क्यो। पालो पर्खेर बसेको अर्को छिरिसकेको थिएन। केही सेकेन्डमै म स्वाट्ट भित्र पसेँ। राजा बीचमा र वरिपरि 12-14 जना थिए। राजाले सैनिक पोसाक लगाउनु भएको थियो। उनीको पाइन्ट गन्जी र शिरमा गोर्खा हात। त्यही बेला कसैले मेरो गर्दन पक्रेर बाहिर घचेटिहाल्यो। छाड। त्यही 12-14 जना मध्येबाट आदेश आयो। केटाकेटी देखेर राजाले नै त्यस्तो आदेश दिनुभयो वा अरूले कसैले, मैले ठम्याउन सकिनँ। त्यहाँ प्रशस्त फोल्डिङ मेज थिए। बीचमा अलि अग्लो ठाउँमा महेन्द्र सरकार बस्नुभएको थियो। वरिपरि सवारी मन्त्री गुन्जमान सिंह, प्रधान सेनापति तोरण शमशेर राणा, बडा हाकिम लगायत थिए। मलाई माधव घिमिरेको गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचली जय जय हे नेपाल सुन्दर शान्त विशाल गीत कण्ठै आउँथ्यो। राजाले केही सोध्न नभ्याउँदै लयमा कविता सुनाउन थालिहाले। राजा महेन्द्र प्रभावित हुनुभएछ। उहाँले मलाई नजिक डाक्नुभयो, नाम सोध्नुभयो। मैले श्लोक हाल्ने मौका पाएँ। 2005 को गते 26 को महिना त्यो मङ्सिरमा बुधै बार लिएर जन्मन आएँ कटवालका कुलमा। तलुवा धारापानी गाउँ, जन्म बुझ्नु श्री पूर्व 3 नम्बर। नाउँ श्री रुक्माङ्गद रही गयो कटवाल जान्नु थर। राजा मुसुक्क हाँस्नुभयो। के चाहन्छौ, के माग्न आयौ, उहाँबाट सोध्नी भयो। म केही माग्न गएको थिइनँ, तर मुखबाट फ्याट्ट निस्क्यो, पढ्न पाऊँ। फेरि सोधनी भयो, कहाँ पढ्ने? मैले जवाफ दिएँ, नेपाल गएर पढ्न पाऊँ। राजाले वरिपरि बसेकाहरूसँग एकछिन खासखुस गर्नुभयो। यो केटोलाई काठमाडौँ लानु उहाँले आदेश दिनुभएछ। त्यसपछि फेरि मेरो नाम ठेगाना सोधियो। बडा हाकिमलाई घरमा खबर गरिदिनु भन्ने हुकुम भएछ। राजाको आदेश पछि मलाई सिपाहीले डोर्याएर अर्को पालमा लगे। त्यहाँबाट एकजना फुर्तिलो ठिटोले प्रधान सेनापति कहाँ पुर्याए। डोर्याउने व्यक्ति उहाँका एडिसी लेफ्टनन्ट अम्बिका प्रसाद शर्मा हुनुहुँदो रहेछ। मलाई प्रधान सेनापतिकै मेसमा खाना खुवाइयो। दाल भात तरकारी मासु अचार फलफुल दही खाना पाइयो। मैले कहिले यति धेरै थोक देखेको थिइनँ। राजाले 84 व्यञ्जन खान्छन् भन्ने सुनिन्थ्यो। त्यही 84 व्यञ्जन हामीलाई पनि पस्किएर दिए जस्तो लाग्यो। त्यस रात मलाई अम्बिका शर्माकै पालमा सुत्न भनियो। म ठट्टै ठट्टामा आमालाई छाडेर परदेश जाने भएँ। दाजुहरू दिदी बहिनी धुली माटो खेल्ने साथीभाइ गाउँको रनबन सबै मेरा लागि बिरानो भए। बिछोडको पीडालाई ठुलो मान्छे हुने धोकोले सान्त्वना दिएको थियो। खुट्टा र मन डार्नीको भयो। दिमागले भनी अघि बढ्न हौसलाइरहेको थियो। गुरुहरूले पढाउँदा 8 वर्षमा वर्तमान गरेर घर त्याग्नुपर्छ भन्नुहुन्थ्यो। पुराणका कथा उद्धृत गर्दै गुरुहरूले भन्ने उक्त मेरो जीवनमा साँच्चीकै लागू भयो। शिक्षाको खोजीमा मैले 8 वर्षमा घर त्यागेँ। भोलिपल्ट बिहानै उठेर पूर्व लागियो। म केटाकेटी भएकाले सबैले जिस्काउँथे। मलाई कसैसित डर लाग्दैनथ्यो, लाज पनि मान्दैनथे। लागेको कुरा पक्का बोलिहाल्ने बानी थियो। यही बानीले अपरिचित उमेरदारहरूसँग घुलमिल हुन समय लागेन। सवारी टोली भोजपुर हिँडेको रहेछ। राजा र केही
एडिसी अरूभन्दा ढिलो हिँड्ने कार्यक्रम रहेछ। खासमा उहाँ सधैँ यस्तै गर्नुहुन्थ्यो रे। अरू सबैलाई पहिल्यै अघि बढाउने, आफू अलि बेरमा मस्त घोडा कुदाएर आउने। आज भोजपुर पुग्दा 40 भन्दा बढी पाल टाँगिएका थिए। क्याम्प चिटिक्क सिँगारिएको थियो। आज यति रमाइलो ठाउँमा बस्ने म उफ्रिन थालेँ। हामी पुगेको एकैछिनमा सेनापति तोरण शमशेरको टोली आइपुग्यो। उहाँको शरीर अजङ्ग मोटो थियो, अनुहार रातो पिरो भरभराउँदो। घोडा चढाउन र घोडाबाट झर्न नै 3-4 जनाको सहयोग चाहिने। उहाँ घोडा चढेरै टुरी खेल प्रवेश गर्नुभयो। राजाको स्वागतमा तमतयार भएर सेना बसेको थियो। सेनाको टुकडीको कमान्डर कुन तहको थियो कुन्नी खाइलाग्दो शरीरवाला सेनापतिलाई नै राजा ठानेछन्। कमान्डरले आदेश दिइहाले। होइन भनेर सेनापतिले गरेको सङ्केत टुकडीले बुझेन। सेनाले सलामी चढाइहाल्यो। राजालाई चढाउने 31 तोपको सलामी आफूलाई पर्यो भनेर सेनापतिको सातो पुत्लो गयो। उहाँ आत्तिएको परस्तै बुझिन्थ्यो। उसै त रातो पिरो मानिस स्याउ जस्तो लाल हुनुहुन्थ्यो। उहाँ टुकडीको कमान्डरमाथि जाइ लाग्नुभयो। सेनापतिलाई सलामी चढाएको केही बेरमा राजाको आगमन भयो। फेरि 31 तोपको सलामी अर्पण गराइयो। म दिनभरि जे देख्थेँ त्यो खरर कापीमा टिप्थेँ। दाइले किनिदिनु भएको कापी खर्च नहोस् भनेर फारो गरी गरी लेख्थेँ। मैले भ्रमणको टिपोट बनाएको खबर राजाको कानमा परेछ। सिपाहीले मलाई राजाले बैठक गर्ने पालमा डोर्याएर लगे। राजाको सामुन्ने पुर्याइदिएर उनीहरू फर्के। पालमा उसै गरी फोल्डिङ मेज थिए। बीचमा आधा सरो उनै अनुहार थिए, आधा स्थानीय गण्यमान हुन्। दिनभरि के खायो? राजाबाट सोधनी भयो। टिपोट बनाएको छु, मैले भने। सुनाऊ, राजाबाट हुकुम भयो। दिनभरिको टिपोटलाई कुनीकुथी गरेर 4वटा सिलोक बनाएको पुर्याएको थिएँ। रामायणको लयमा भाका हालेर भने, सधैँ बेलुका बेलुका टिपोट सुनाउन ल्याउनु। राजाबाट आदेश भएछ। मैले भोलिपल्ट बिहान थाहा पाएँ। दङ्ग परेँ। राजासँग दिनहुँ भेट्न पाउने भएपछि टोलीमा मेरो फुर्ती फार्ती बढ्दै गयो। भोजपुर बसाइको दोस्रो दिन थरी थरीका गुलिया चिज खान पाइयो। हलुवा, स्वारी, जेरी रहेछ। नारायण ढिटी दरबारमै काम गर्ने पान्नालाल रहेछन्। भान्सेका नाइके। केटाकेटी देखेर होला उनले मलाई प्यारो गरे। थपी खाना दिए। भोजपुरबाटै एउटी दमिनी केटी पनि थपी भन्ने सुनियो। भोजपुरमा गीतै बनाए रे। आकाशमा 3 तारा उदाए। महेन्द्रले दमिनी उडाए। हामी भोजपुरबाट धनकुटा हिँड्यौँ। दिनभरि उकालो ओह्रालो। सिपाहीदेखि हाकिमसम्म मसँग जिस्किँदै बाटो काट्न खोज्ने। ए फुच्चे, मलाई कविता सुना न। मलाई सबैले तानातान गर्थे। राजालाई सुनाउने कुरा किन सुनाउने म जवाफ दिन्थेँ। घाम डुब्न आँटिसक्यो। मैले लेख्ने विषयमा पाएको थिइनँ। टोलीमै आएका ती बाबा बारे लेख्ने विचार गरेँ। अघोरी बाबा कमण्डलु बोकेर आए। अघोरी बाबाले प्याटा बाजा बजाए। बेलुकी राजालाई यो प्रसङ्ग सुनाउँदा उहाँ बेसरी हाँस्नुभयो। यो प्याटा भनेको के हो? उहाँबाट हाँस्दै सोधनी भयो। बाबाले बजाउने बाजाको नाम नजानेर यस्तो लेखेको हुँ, मैले जवाफ दिएँ। मलाई धनकुटा असाध्यै रमाइलो लाग्यो। सदरमुकाममा मुखिया जिम्मवालको घुइँचो लाग्थ्यो। उनीहरू राजालाई भनेर चामल, तरकारी, खसी, कुखुरा लिएर आएका हुँदा रहेछन्। भगवानलाई भोग दिने जस्तै होडबाजी चल्दो रहेछ। राजाले आफ्नो खेतीको चामल, मासु, कुखुरा खाइदिए। भाग्यमानी ठान्ने धेरै थिए। त्यही सवारीमा राजाबाट धनकुटा क्याम्पस
शिलान्यास भयो। सवारी टोलीको अघि पछि लाग्दा लाग्दै मैले दरबारिया भाषा सिकिरहेको थिएँ। राजासँग दर्शन भेट गर्दा कसरी बोल्ने, राजा र राजपरिवारबारे कुरा गर्दा वा लेख्दा कस्ता आदर्थी प्रयोग गर्ने लगभग जानेको थिएँ। मलाई भाषा सिकाउने गुरु सवारी टोलीका सिपाहीहरू नै थिए। धरान पुग्नु अघि झमक्क साँझ परिसकेको थियो। अलि वरपर राजालाई लिन मोटर आउँछ भन्ने सुनिएको थिएँ। नभन्दै दुईवटा तेजिला आँखा भएको भाँडो अँध्यारो चिर्दै आयो। मैले पहिलोपटक मोटर देखेँ। धरानपट्टि जाने बाटोमा बडेमानको बाघ लमतन्न सुतेको रहेछ। सवारी टोली ठुलो थियो। हात हतियारले सुसज्जित फौज थियो। जति होहल्ला गर्दा पनि बाघ भागेन। सवारीलाई अवरोध भयो। मार्ने तयारी गर्यो। राजाबाट भने त्यसो नगर्नु हुकुम भयो। सिपाहीहरूले धुवाँ धुप विभिन्न उपाय गरेर बाघ भगाए। सवारी टोली 2 रात धरान बस्यो। धरान ठुलो थियो। पहाडतिर भन्दा राजाको व्यवस्था बढ्यो। दिनभर दर्शन भेट गर्ने मानिसको ओहिरो लाग्थ्यो। राजा सिकार र अरू काममा व्यस्त भएकाले मैले टिपोट सुनाउन पाइन। राजाले शिकार गरेको बँदेल र अर्नाको बखान सुन्यो। राजाले एकै फायरमा बँदेल ढाली बक्स्यो। गिर्दीहरू रमाउँदै सुनाउँथे। अर्को फायरमा अर्ना भुक्लुक्कै। धरान झरिसकेपछि हाम्रो टोली छुट्यो। राजा, मन्त्री, सेनापति र अरू ठुला हाकिमसँग त्यसपछि भेट भएन। धरानबाट विराटनगर जाँदा पैदल हिँड्नु परेन। हामी लहरीमा जाने भयौँ। लहरी कस्तो होला? मलाई आजकालै कौतूहल लागिरहेको थियो। मान्छे बोकेर कुद्छ भन्ने सुनेको थिएँ। त्यही पनि त्यसको रूप रङ्ग सोच्न सकिरहेको थिइनँ। अस्ति राजाले चढेको मोटर जस्तै त होला, मैले अनुमान लगाएँ। घर्र ठुलो आवाज आयो। लहरी आयो, लहरी आयो। साउनीका सबै जर्याक जुरुक गर्न थालिहाले। आवाज ठुलो हुँदै गयो। लहरी कुरेर बसेका यात्रु सतर्क भए। मोडबाट फुत्त निस्केर बडेमानको भाँडो हामी भएतिर गुड्दै आइरहेको थियो। चारैतिर रङ्गी बिरङ्गी बारेको घर जस्तो भाँडो पो हुँदो रहेछ लहरी भनेको। अगाडि लामो सुड, पछाडि बरन्डा जस्तै वाङ्ग बार मात्र लगाइएको छत नभएको लहरी 4 खुट्टे हुने रहेछ। गोला चक्का पनि ठुला ठुला। म सहित केही सिपाही लहरीको छतमा चढ्यौँ। मलाई सिपाहीहरूले बोकेर चढाएका थिए। हामी चढेको केही मिनेटमै लहरी हुइक्यो। एउटा मान्छे अघिल्लो सिटमा बसेको थियो। उसका अगाडि नाङ्लाको काम्रो जत्रै गोलो भाँडो। त्यसलाई नै घुमाएर उसले लहरी ओल्लो छेउ पल्लो छेउ पुर्याउँदो रहेछ। लहरी कुद्न थालेपछि मलाई त केही बेर रिगटै चल्यो। जाते पिङभन्दा धेरै हल्लायो। मलाई लहरी कसरी गुडिरहेको छ भन्ने जान्ने इच्छा लाग्यो। पछाडिबाट चियाइ गरेँ। पुरै ध्यान ड्राइभर र उसका हात खुट्टामा लगाएको थिएँ। धेरै बेरपछि मेलो पाएँ। ड्राइभरको छेउमा रहेको एउटा फलामे लौरो पनि महत्त्वपूर्ण छ, नत्र ड्राइभरले किन घरिघरि यो लौरो जस्तो चिजलाई अगाडि पछाडि सारिरहन्थे त? अहिले सम्झँदा बाटो कच्ची रहेछ। त्यति बेला कुन कच्ची कुन पक्की, मैले पक्की सडक नै कहाँ देखेको थिएँ र? जङ्गलै जङ्गल माझबाट लहरी हुइक्यो। त्यो भाँडो जति हुइक्यो, म त्यति रोमाञ्चित हुन्थेँ। हामी डालामा बसेकालाई जिउभरि धुलोले पुरेको थियो। टोपी फुक्लँदा धुलै धुलो, आँखी भाउ जताततै धुलो। जङ्गल हेर्दा हेर्दा पट्यार लाग्यो। फेरि आफ्नो हिरोलाई नै निहाल्न थालेँ।
मेरो हिरो उही त हो ड्राइभर, जसले त्यत्रो घर जत्रो फलामे भाँडो घोडाले पनि भेट्टाउन नसक्ने वेगमा कुदाइरहेको थियो। गहिरिएर हेर्दै जाँदा थाहा पाएँ उसका दुई खुट्टा उत्तिकै व्यस्त रहेछन्। दिमाग, आँखा, हात खुट्टा सबै व्यस्त राख्नुपर्ने ड्राइभर मेरो झन् ठुलो नायक भयो, सुपर हिरो। सोचेँ आमाले लहरी देख्नु भएको भए मेरो छोरो लहरी चढ्ने हुनुपर्छ भन्नुहुन्थ्यो होला। म घोडा होइन मोटर चढ्ने हुन्छु, मैले अठोट गरेँ। नेपाल गएर पढिसकेर मोटर चढ्छु। लहरीको धित नै नमरी ड्राइभरले विराटनगर ल्याइदियो। त्यति बेलै ठुलो औद्योगिक सहर, व्यापारिक केन्द्र, हामीसँगै आएको कसैले विराटनगरको परिचय दियो। त्यहाँबाट भारतको जोगबनी गइयो। मेरा लागि प्रत्येक ठाउँ भव्य र आलिशान थियो। नेपाल पुग्न भारतको बाटो जानुपर्ने रहेछ। राति रेल चढ्ने भनेर हामी स्टेसनतिर लाग्यौँ। रेल स्टेसन मलाई अनौठो लाग्यो। 2 घण्टा बितेको पत्तै भएन। त्यही पनि रेलभन्दा पहिला आवाज नै सुनियो, शङ्ख फुके जस्तो आवाज। एकोरो शङ्ख चर्किँदै गयो। मलाई त एकमन ती अघोरी जोगी फेरि आएछन् कि जस्तो लाग्यो। एकछिनपछि घन्द्र्याङ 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 आवाज आयो। बत्ती देखियो। आवाज फेरि लगाउने जोगीले नली खुट्टा बजाए जस्तो हुँदै गयो। रातको अन्धकार चिर्दै दन्त्य कथाको राक्षस आए जस्तो भयो। त्यसको आँखाको तेज वरपर पुगेको थियो। हेर्दा हेर्दै अजिङ्गर आकारको लामो ध्याङ आइपुग्यो। हामी उभिए, वरिपरि मानिसको घुइँचो लाग्यो। राजाको सवारीमा जत्तिकै मानिस जम्मा भएका थिए। रातो फेता बाँधेर रातै कमिज लगाउनेहरू उत्तिकै थिए। परबाट धुवाँको मुस्लो फाल्दै आएको ध्याङ आकृति वरपर आउँदा घर जस्तो देखियो। हेर्दै जाँदा त्यो त धेरै लामो रहेछ। मनमनै हिसाब लगाएँ। हामी चढेर आएको 50 वटा लहरी लाम लगाइयो भने पनि त्यत्रो हुँदैन होला। हार मिलाएर बनेको उस्तै र उत्रै घरहरूको लस्कार देखेर म चकित भएँ। सबै घरमा झ्याल ढोका उस्तै छन्। स्टेसन वरपर ढाकेर रेल अडियो। उक्लने र ओर्लनेको मारामार। कोही झ्यालबाट सामान भित्र फालिरहेका थिए, कोही बाहिर। ठुलै झगडा परे जस्तो। घम्साघम्सी र ठेलमठेल भइरहेको थियो। बुढापाका, महिला, केटाकेटीलाई पनि कसैले करुणा देखाएको थिएन। उनीहरू आफ्नो कुम्लो कुटुरो थाप्लोमा बोकेर रेल चढ्न भागदौड गरिरहेका थिए। कुल्लीहरू चटकी जस्ता हुँदा रहेछन्। हामीलाई एउटा कुम्लो शास्ति भइरहेको थियो। उनीहरू 2 हात र थाप्लोमा उत्रै भारी बोकेर दौडिरहेका। रित्तो हात उनीले पनि भेटाउन सकेका थिएनन्। हामी बल्ल तल्ल रेल चढ्यौँ। त्यहाँबाट एकै दिनमा रिक्सौला आइपुग्यो कि कति दिन लाग्यो हेक्का भएन। रेलमै बेच्न ल्याएका विभिन्न खानेकुराहरू किनेर सिपाहीहरूले मलाई खान दिए। मलाई जोगबनी र रक्सौल खासै फरक लागेन। भिडभाड उस्तै, कोलाहल उही। एकतिर बच्चा, अर्कोतिर कुम्लो च्यापेका महिला उसै गरी दौडिरहेका। रक्सौलबाट अमेलेखगञ्ज पनि रेल चढ्दो रहेछ। अघिको रेल घोडा जस्तो कुद्ने, यो चाहिँ भैँसी जस्तो। भूपेन्द्र दाइले नेपालको रेलको गफ कहिल्यै सुनाउनु भएन। यो भारतको भन्दा अलि साँघुरो र छोटो लाग्यो। हामीले रेलमै वीरगञ्ज सहर पार गर्यौं। रेलको दुईतिर फाटफुट बस्ती थिए, ससाना छाप्रा। वरिपरि बाँसले बेरेर माटोको लिउन लगाएका घरको
झुरुप्प बस्ती देखिन्थ्यो। रेलबाटै देखिने फोहोर बस्ती जताततै दिसाब पिसाब। जितपुर कटेपछि बाक्लो जङ्गल आयो। 4 कोसे झाडी रहेछ। देख्थे डर लाग्दो अजङ्ग रुख थिए। जताततै जङ्गलमा बाघ, भालु, हात्ती लगायत डरलाग्दा जनावर छन् भनेर सिपाहीहरू कुरा गरिरहेका थिए। रक्सौलबाट हिँडेको केही घन्टामै रेल जङ्गलको बीचमा रोकियो। 3-4वटा टिनले छाएको छाप्रो जस्तो थियो। अमलेखगञ्ज स्टेसन रहेछ। राणाकालमै भारतले बनाइदिएको त्यो रेल मार्ग उहिल्यै बन्द भइसक्यो। वीरगञ्ज, घण्टाघर वरिपरि जितपुर र अमलेखगञ्जबाट देखिने रेलका लिकको अवशेषले ती दिनको सम्झना ताजा बनाइदिन्छ। ए पुन्टे, लस्सी खा। अमलेखगञ्जमा ओर्लिएपछि एउटा सिपाहीले ठुलो सिसाको गिलासमा मोही जस्तो चिज दिए। मलाई पहिलोचोटि खाएको लस्सीको स्वाद सक्खर हालेको बाक्लो मोही जस्तो लाग्यो। त्यत्रो गिलास पनि म पहिलोचोटि देख्दै थिएँ। अमलेखगञ्जबाट भीमफेदीसम्म फेरि मोटर चढ्न पाइने रहेछ। चन्द्र शमशेरको पालामा बनेको नेपालकै जेठो बाटो रे। हामी अमलेखगञ्जबाट सामानले भरिएको लहरीको छतमा चढ्यौँ। भीमफेदी आइपुग्दा झमक्क रात परिसकेको थियो। भीमफेदी नेपाल छिर्ने प्रमुख नाका रहेछ। ठुल्ठुला घर, जस्ताका छाना, बाक्लो बस्ती, असाध्यै रमाइलो लाग्यो मलाई। हामी भीमफेदी बजारकै ठुलो घरमा बास बस्यौँ। भीमफेदीबाट नेपाल काठमाडौँ पुग्न उकालै उकालो हिँड्नुपर्ने रहेछ। हामी अर्को दिन बिहानै हिँड्यौँ। बाटामा भेट भएका बुढापाकालाई नेपाल कति टाढा छ भनेर सोधेँ। हामी त उमेरमा बिहान सबेरै हिँडेर टुरीखेलमा तोप पड्काउनु अघि नै पुग्थ्यौँ बाबु। उनीहरूले भने सेनाले टुरीखेलमा पड्काउने तोप समयको मापक थियो। दिनको 12 बजे तोप पड्काउने चलन रहेछ। चिसापानी बिरलुङमा रोपवे देखियो। चिसापानी गढी बडाहाकिम बस्ने ठाउँ। काला लुगा लगाएका सिपाहीहरू थिए। त्यहाँ नेपाल छिर्ने जाँच हुन्थ्यो। हाम्रो टोलीले केही बेर अलमल गर्यो। सायद बिहानको खाना त्यही खाइयो। बुढाहरूले सत्य बोलेका हुन् कि होइनन् उनीहरू नै जानुन्। मलाई उनीहरूले भने भन्दा दोब्बर समय लाग्यो। नेपाल छिर्न चन्द्रगिरी पहाड नाग्नुपर्ने रहेछ। त्यहाँको टुप्पोमा आइपुग्दा साँझ परिसकेको थियो। पसिनाले निथुक्क हामी एकछिन त्यहीँ थकाइ मार्न बस्यौँ। बस्दा बस्दा पसिना सेलाउँदै गयो। हिउँदको महिना, डाँडाको टाकुरा पसिनाले चिसो पानी घोप्टाएर नुहाए जस्तो बनायो। गैरीमा बत्ती बलेको देखियो। झिलिमिली बत्ती झुरुप झुरुप एकै ठाउँमा गाँठो परेका थिए। ठाउँ ठाउँमा तारालाई बादलले ढाके जस्तो चमक अन्धकार थियो। आकाशतिर हेरे पनि तारा नै थियो। पातालतिर हेरे पनि तारा। नेपालमा के अनौठो हो यस्तो? म अलमलमा परेँ। यो काठमाडौँ, त्यो पाटन अनि ऊ त्यो भक्तपुर मलाई सिपाहीहरूले चिनाइदिए। ती 3 बस्तीमा मात्र बत्तीको उज्यालो थियो। अन्यत्र अन्धकार। गाउँमा टुकीको उज्यालोमा हामी रमाउँथ्यौँ। मुखिया, जिम्मावाल र धनी मानिसले लालटिन बाल्थे। राजाको सवारी टोलीमा मिसिएपछि मैनटोल पनि नौलो भएन। यो चाहिँ के हो? उज्यालो होला। सिपाहीहरूलाई सोधिहालेँ। भाग्यमानी नै रहेछस्, सानैमा बिजुली देख्न पाइस्। उनीहरूले भने बिजुलीको उज्यालो। अगाउन्जेल हेरेँ। हामी अँध्यारोमा गुटमुटिँदै ओर्ल्यौँ। पिँडुला र घोडा दुखेर पाइला सार्न नसकिने अवस्था आयो। बल्ल तल्ल थानकोट आइपुग्यो। त्यहाँबाट सहरसम्म मोटर चल्दो रहेछ। हामी सबै फेरि एउटा लहरीमा कोच्यायौँ। लहरीले झन्डै 1 घन्टा जति कतै ल्याएर छाडिदियो। सामुन्ने ठुलो घर थियो।
लामो यात्राले म थकित थिएँ। नेपाल आइपुगेकोमा मनमा नै खुसी भइरहेको थिएँ। आमासँग छुट्टिँदाको पीडा मनमा थियो, तर राजाको ओत फेला परेकाले डर लागेको थिएन। धेरै पढ्न पाइएला भन्ने आशा बलियो हुँदै गयो। त्यो ठुलो घर प्रधान सेनापति तोरण शमशेरको दरबार रहेछ। बाटामा उहाँकै भागमा परेको म नेपालमा पनि उहाँकै जिम्मामा परेछु। सेनापति राजा पछिका शक्तिशाली हुन्छन्, सवारी टोलीमा मैले सुनेको थिएँ। सवारीकै क्रममा उहाँले एकपटक मन्त्री र नेताको साटो खाएको मैले सम्झेँ। भोजपुरमा उहाँले कुर्लिँदै भन्नुभएको थियो, मन्त्री सन्त्री चाहिन्न, मेरो राजालाई म आफै बोकेर हिँड्छु। त्यस्ता शक्तिशाली सेनापतिको घर अर्थात् नक्सालको तोरण भवन काठमाडौँमा मेरो पहिलो डेरा बन्यो। भीमफेदी ब्यारेक ठुलो लागेको थियो मलाई त। के हो के आकार सजावट सबैमा आलिसान। त्यति बेला सेनापतिको सरकारी निवास थिएन। धेरै पछिसम्म चिफहरू आफ्नै घरमा बस्थे। सुरेन्द्र बहादुर बस्नेत चिफ साहबको पालामा मात्र शशि भवनलाई सेनापति निवास तोकियो। त्यसअघि शशि भवनमा भारतीय सेनाका जनरल बस्थे। राजाको त्यही भ्रमणकै क्रममा अरू केटाकेटी पनि म जसरी नै नेपाल आउन पाएका रहेछन्। कतिजना थिए थाहा भएन, बथा नै थिए रे। 2 जनासँग तोरण भवनमै भेट भयो। उनीहरू मैले बाटोमा केही देखेको थिइनँ, सायद टोली अलग पर्यो कि। एकजना उपत्यकाबाट नजिकै अहिलेको काभ्रे प्लान्चोक जिल्लाका गणेश बहादुर, एउटी भोजपुरबाट ल्याएकी दिदी। सवारीमा सेनापतिको मेजमानी खाँदा खाँदा मेरो जिब्रो बिग्रिसकेको थियो। काम केही थिएन, खायो हिँड्यो। अल्छी तिग्रे स्वादे जिब्रे भन्ने पहाडको उखान ठ्याक्कै मलाई हेरेर बनाए जस्तो लाग्यो। तोरण भवनमा हामीलाई दिएको खाना भने घाँटीसम्म ओह्रालो नलाग्ने खालको थियो। भात वास्स गनाउने खालको। उसिना चामल भन्थे, मलाई फिटिक्कै मिठो लागेन। गणेश र भोजपुरी दिदीलाई पनि त्यस्तै भएको रहेछ। पहाडमा उसिना चामल खान त परेको कुरा देखेको सुनेको पनि थिएन। सिपाहीको रासनमा उसिना चामल आउँदो रहेछ। हामीलाई सिपाही भान्साबाट खुवाउन थालिएको थियो। 2 दिनसम्म एक गाँस रुचेन। तरकारी पनि एक डाडुले टार्ने। दाल कहिले चैलेनी पानी जस्तो, कहिले छोक्रै छोक्रा थाल सिलावारको। ठुक्क सबैले हेला गर्छन्, सिपाहीले गाली गर्छन्। व्यर्थै आइएछ, भागेर जाउँ कि जस्तो लाग्यो। कता भाग्ने, कता जिली कता गाँठी। सेनापतिको कानमा कुरा पुगेछ। राजाले ल्याएका केटाकेटी गाल पर्लान् भनेर आँतिनु भएछ। अबदेखि मेरै भान्साबाट खुवाउनु उहाँले आदेश गर्नुभएछ। त्यसपछि बल्ल सवारीमा जस्तै बिहान नास्ता, 2 छाक खाना, खाजा खान पाइयो। थरी थरी परिकारले हामीलाई दिनहुँ दशैं आए जस्तो लाग्यो। तोरण भवनमै मैले विभिन्न औपचारिक शिष्टाचारका शब्द जाने। राजालाई बुबा सरकार, रानीलाई मुमा सरकार भन्नुपर्छ भनेर थाहा पाएँ। हजुर आई बक्स्यो गई बक्स्यो भन्ने शब्द अरूले बोलेको सुन्दा सुन्दै नौलो लाग्न छाडिसकेको थियो। चिफ साहब 10-11 बजे फर्किनु भएपछि पनि हामीलाई खोपीमा बोलाउनुहुन्थ्यो। खानापिना बसाइबारे सोध्नुहुन्थ्यो। घरिघरि मेरो मनमा तर्कना उठ्थ्यो, के म साँच्चीकै ठुलो मान्छे हुने बाटोमा छु?